ल हेर यो पोर्सन सपोज गरेको छु यो पोर्सनमा के छ भन्दा तिम्रो चाहिँ यो पोर्सनमा चाहिँ एउटा PQ भन्ने एउटा पार्ट छ त्यो पार्टमा चाहिँ केही थुप्रै फ्री इलेक्ट्रोनहरु हुन्थ्यो त्यो फ्री इलेक्ट्रोन चाहिँ नेगेटिभ पोलतिरबाट पोजिटिभ पोलतिर आउन थालेका छन् यसरी है नेगेटिभबाट पोजिटिभतिर यसरी आइरहेछ यो इलेक्ट्रोन है र यसको जुन पोर्सन एउटा सपोज गरेको छ त्यसको लेन्थलाई L सपोज गर्ने अब मैले अघि नै एरिया अफ क्रस सेक्सन ए सपोज गरेकै थिएँ यहाँ एरिया अफ क्रस सेक्सन अफ द मेटालिक कन्डक्टर अब मैले प्रुभ गर्नुपर्ने के छ त I is equal to भिना चाहिँ म अलिकति रफमा सर्टकटमा बुझाउन ट्राई गर्छु कसरी यो क्वान्टिटी आउँछ v भनेको यहाँ भेलोसिटी अफ द इलेक्ट्रोन हो यसलाई ड्रिफ्ट भेलोसिटी पनि भन्छ e भनेको चार्ज अफ एन इलेक्ट्रोन n भनेको नम्बर अफ इलेक्ट्रोन पर युनिट भोल्युम भन्छ यसलाई n भनेको के रहेछ नम्बर अफ इलेक्ट्रोन पर युनिट भोल्युम टोटल नम्बर अफ इलेक्ट्रोन डिवाइड बाइ भोल्युम हुन्छ है यो चाहिँ स्मल n हो अनि त्यसैगरी ए भनेको एरिया अफ क्रस सेक्सन अफ मेटेरियल अथवा यो कन्डक्टरको चाहिँ एरिया हो क्रस सेक्सन एरिया का साइडको एरिया है त अब हेर यो चीज निकाल्नु पर्ने छ हामीले यो चीज निकाल्नको लागि इन जनरल के हुन्छ भन्दा तिम्रो चाहिँ पहिला सुरुमा एउटा पोर्सन सपोज गरे मैले यो पोर्सनमा चाहिँ सर्टेन इलेक्ट्रोनहरु मुभ भाछन् p बाट q मा त्यही भएर के हुन्छ भन्दा लेट भनेर यहाँ भन्ने म पहिला रफ गरौँ अनि त्यसपछि बुझिसकेपछि गरौँ है त एउटा के लेट गरौँ भन्दा लेट n be नम्बर अफ इलेक्ट्रोन पर युनिट भोल्युम process through the metal हैन यो मेटलबाट यो एउटा मेटालिक जुन पोर्सन छ त्यो पोर्सनबाट बगेको इलेक्ट्रोन भनेको n छ जुन चाहिँ नम्बर अफ इलेक्ट्रोन पर युनिट भोल्युम छ भने 1 मिटर क्यूब भोल्युममा पर युनिट भोल्युम भने नि त 1 मिटर क्यूब भोल्युममा चाहिँ हाम्रो कतिवटा इलेक्ट्रोन अड्छ त भन्दा n नम्बर अफ इलेक्ट्रोन अड्छ भने हाम्रो यहाँको भोल्युम चाहियो यति भोल्युममा कति इलेक्ट्रोन अड्छ त भन्दा a into l मिटर क्यूब भोल्युममा चाहिँ कति जान्छ त भन्दा n into a into l जान्छ है भनेपछि 1 मिटर क्यूब भोल्युमको सपोज गरेको छु n हैन भने हाम्रो भोल्युम भनेको जुन हामीले सपोज गरेको भोल्युम भनेको a into l छ यति मिटर क्यूबमा n into a into l हुन्छ यो भनेको टोटल नम्बर अफ इलेक्ट्रोन n भयो है अब चार्ज अफ इलेक्ट्रोन अब टोटल चार्ज कति आउने हो त टोटल चार्ज आउने भयो तिम्रो टोटल चार्ज यो कपी गर्नु पर्दैन है त्यही लेखेको छु मैले टोटल चार्ज चाहिँ के आउने भयो q इज इक्वल टु टोटल नम्बर इन्टु चार्ज अफ वन इलेक्ट्रोन e हुन्छ के टोटल नम्बर इन्टु चार्ज अफ वन इलेक्ट्रोन हुन्छ के है चार्ज अफ वन इलेक्ट्रोन त हामी सबैलाई थाहा छ e इज इक्वल टु 1.6 into 10 to the power minus 19 कुलम हो हैन त्यही भएर e को भ्यालु हामीलाई थाहा छ त्यही भएर टोटल नम्बर कति छ त हाम्रो भन्दा टोटल नम्बर छ n into a into l into a छ e छ यति आयो यो भनेको टोटल चार्ज फ्लो थ्रु द कंडक्टर ड्युरिङ द इलेक्ट्रिक सप्लाई के इलेक्ट्रिक सप्लाई भएको बेलामा हाम्रो टोटल चार्ज चाहिँ यति फ्लो हुँदै रहेछ भनेर जान्नु अब यति आइसकेपछि अब हाम्रो के हुन्छ त भन्दा टोटल चार्ज त यति आयो भने हाम्रो फ्रम द डेफिनेसन अफ करेन्टले के भन्छ त फ्रम द डेफिनेसन अफ करेन्टको डेफिनेसनले चाहिँ I इज इक्वल टु करेन्ट बराबर टोटल चार्ज डिवाइड बाइ टाइम हुन्छ कि टोटल चार्ज कति छ हेर त टोटल चार्ज छ n into a into l into e छ टोटल चार्ज डिवाइड बाइ टाइम भनेको t भयो अझै यसलाई सिम्प्लिफाई गर्दै जाउँ n into a into e into l by t हुन्छ l by t भनेको डिस्टेन्स बाइ टाइम
डिस्टेन्स बाइ टाइम भने के हुन्छ त भन्दा भेलोसिटी हुन्छ। के को भेलोसिटी त भन्दा फ्री इलेक्ट्रोनको भेलोसिटी। यो भनेको भेलोसिटी, यसैलाई भन्छ ड्रिफ्ट भेलोसिटी। v = l/t। भनेपछि लास्टमा के आयो त भन्दा I = भेना, VENA। यही हो हामीले प्रुभ गर्नुपर्ने है। I = भेना आउँछ। तर भेना आउने क्रममा चाहिँ यो v भन्ने क्वान्टिटीलाई हामीले डिफाइन गर्नुपर्छ। के हो त भेलोसिटी त भन्नियो, त्यो भनेको स्पेशल भेलोसिटी हो। त्यो स्पेशल भेलोसिटी भनेको ड्रिफ्ट भेलोसिटी हो। ड्रिफ्ट भेलोसिटीलाई कसरी डिफाइन गर्ने त, त्यो डिफाइन गर्नु पर्यो हामीले है त। त्यही भएर यसमा चाहिँ के गर्नु पर्यो भन्दा हामीले लेखौँ कहाँबाट स्टार्ट गर्ने त। लेट अस सपोज भन्दा पनि अलिकति यसको बारेमा थोरै म यसको चाहिँ भन्छु है। यसको ओभरभ्यू, ड्रिफ्ट भेलोसिटीलाई कसरी डिफाइन गर्ने, ड्रिफ्ट भेलोसिटी भनेको के हो है त। when an electric source is connected in a metallic conductor, it starts to flow free electron from negative into positive in instead of random direction, right? Random direction. In this time the electron gain a constant velocity which is called drift velocity. The drift velocity of electron in metallic conductor remain very small, right? Very small due to collision of in this time the electron and killing bhako कुन चाहिँ भयो इलेक्ट्रोन माथिको in this time the electron gain electron gain a constant velocity which is called drift velocity. The drift velocity of electron in metallic conductor remain very small due to collision of these electron in successive atoms. Which is at range, इसको range successive 10 to the power -4 meter per second में हुन्छ हैन यो ड्रिफ्ट भेलोसिटी को रेंज चाहिँ 10 to the power -4 meter per second हुन्छ किन कम आयो त इलेक्ट्रोन त हामीले धेरै स्पिडमा हिँड्छ भनेका छौं हैन धेरै स्पिडमा हिँड्दै पनि यो किन कम भयो भन्दा यसले चाहिँ कोलाइड गर्दो रहेछ केसँग कोलाइड गर्दो रहेछ त भन्दा सक्सेसिभ एटमहरुसँग के एउटा एटमसँग ठोकियो यसको भेलोसिटी घट्यो फेरि अर्को एटमसँग ठोकियो यसको भेलोसिटी घट्यो घट्दा लगभग यसको रेन्ज चाहिँ एउटा कन्स्टेन्ट भेलोसिटी हुन्छ त्यो भनेको 10 to the power -4 को रेन्जमा आउँदो रहेछ है त यो त भयो तिम्रो
सक्सेसिभ एटम पछि भन्दिनु सर हजुर सक्सेसिभ एटम which is at range 10 to the power minus 4 meter per second. ल अब सुरु गरौँ. Let us suppose a conductor of area of cross section A through which the free electron moves from the end Sir, free electron moves so. free electron move from the A P to Q, right? P बाट Q मा. Let n be the small n, right? N be the number of electron flow through the conductor per unit volume. Then the total charge can be calculated as 1 meter cube में के हुन्छ त भन्दा 1 meter cube में n number of electron. अनि हाम्रो भोल्युम भनेको A into L meter cube में कति हुन्छ त भन्दा n into A into L number of electron. अब यसमा चाहिँ L भनेको length of the portion है. L भनेको चाहिँ length of the portion of length यहाँ सर्दै हुन्छ of length L भनौँ त्यो माथि थपिदिनु पर्यो. अनि टोटल चार्ज कति टोटल नम्बर कति आउने भयो त अब भन्दा टोटल नम्बर आउने भयो n into A into L. Also the total charge कति आउने भयो त भन्दा Q is equal to n into A into L into E. E भनेको E is equal to 1.6 into 10 to the power minus 19 coulomb. है त. Also from the definition of current को definition ले के भन्छ हेर त. I is equal to total charge divided by time. जी total charge भनेको n into A into L into E divided by time TR. कति हुने भयो n into A into E into L by TR अनि n into A into E into L by T भनेको V भनेको is equal to L by T drift velocity आयो. Finally we get I बराबर VENA बिना है which is the required expression, which is the relation between drift velocity and current. Drift velocity and current र drift velocity बीचको relation आयो.
अन्त यो लङ क्वेसनमा सोधिरहेको है हामीलाई। पहिला सुरुमा व्हाट इज ड्रिफ्ट भेलोसिटी, ड्रिफ्ट भेलोसिटी किन सानो हुँदो रहेछ त्यो पनि भन्यो हामीले। त्यसपछि कन्सिडर गरौँ एउटा फिगर र त्यही फिगरको बारे युज गरेर फिगरलाई युज गरेर हामीले करेन्ट निकाल्यौँ। करेन्ट भनेको इन टर्म्स अफ ड्रिफ्ट भेलोसिटी आयो र यो भोग्न पर्यो है तिमीहरूले। हुन त भोग्न त भनियो, अस्तिको जाँचमा केही पनि आएन होइन, भोगेको चिज आयो कि आएन त अस्तिको जाँचमा, अनलाइन जाँचमा, इक्जाममा आयो है? कहाँ आउनु नि सर? आएन? सबै बुझ्नु पर्ने कुराहरू मात्र थियो। हो रिलेटेड चिज त आयो नि त, ठ्याक्कै त्यही त कहाँ आउँछ त नि तिमीहरूलाई यस्तो बेलामा झन्। सर अनलाइन क्लास अनलाइन एक्जाम गाह्रो हुँदो रहेछ सर। ल अब डेमो एक्जामको क्वेसन जस्तै दिनुपर्छ क्या सर तपाईँहरूले। हो त्यस्तै दिएर अब अर्को इक्जाममा अलि राम्रो होला है त। अब सुन त, मैले आज एउटा चिज पढाएँ है, एउटा कन्सेप्चुअल क्वेसन छ क्या तिमीहरूलाई। कस्तो कन्सेप्चुअल क्वेसन छ भने यो इलेक्ट्रोन छ नि, त्यो इलेक्ट्रोन चाहिँ जब हामीले इलेक्ट्रिक सोर्स जोडिन्छ इलेक्ट्रोन चाहिँ मुभ हुन्छ। इलेक्ट्रोनको स्पिड भनेको लगभग लाइटको स्पिडसँग इक्वल हुन्छ क्या, अलिकति कम होला तर लाइटको स्पिडसँग नियरली इक्वल हुन्छ क्या। तर इलेक्ट्रोन जुन हामीले के अरे मेटालिक कन्डक्टरमा फ्लो गराएको थियौँ नि अघि, त्यो फ्लो गराउँदाखेरि 10⁻⁻4 को रेन्जमा आउँछ भनेको थिएँ नि मैले, हो कि होइन? त्यो 10⁻⁻4 को रेन्जमा किन आउँदो रहेछ भन्ने थाहा भयो नि तिमीहरूलाई? किन आउँदो रहेछ त भन्दा एउटा इलेक्ट्रोन